पाल्पाको रामपुर स्काउट टुप रामपुर अंग्रेजी आवासीय माविको आयोजनामा स्काउट सम्बन्धी एक हप्ते जनचेतनामूलक अभियान कार्यक्रमको समापन गरिएको छ। गत माघ 2 गतेबाट सुरु भएको कार्यक्रम शनिबार बेजाड बजार चोकमा स्काउट रामपुरका प्रतिनिधि सागर श्रेष्ठको अध्यक्षतामा समापन गरिएको हो। कार्यक्रमका मुख्य पाहुना रामपुर नगरपालिका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले यस कार्यक्रमले बालबालिका तथा नागरिकलाई कोरोना भाइरस संक्रमणबाट बच्न सचेत गराउने बताउँदै नगरका 1 देखि 10 वटै ओडामा समिति विस्तार गरी काम गर्न अनुरोध गर्नुभएको छ। यसै गरी उहाँले स्काउटको नयाँ समितिमा नगरपालिकालाई पनि समेटेर काम गर्न सुझाव दिँदै नगरपालिकाले स्काउटले गर्ने कार्यक्रमलाई सक्दो सहयोग गर्ने समेत बताउनु भएको छ। सबै जनतामा सचेतना घुसिसकेको छ, अब हामी अरू मुलुकभन्दा पनि बढी सचेतना मुलुक बन्नेछौँ भन्ने विश्वास गराउँदै सबैजना यहाँ आउनुभयो, हाम्रा कुराहरू सुनिदिनुभयो, धैर्य धारणका साथ बस्दिनुभयो भन्दै यो आयोजक टिमलाई हार्दिक धन्यवाद र बधाई दिँदै प्रमुख अतिथिको रूपमा रामपुर नगरपालिकालाई सम्झेर यो स्टेजमा लाएर 2 शब्द दिनु बोल्न दिनुभएकोमा आभार प्रकट गर्दै भोलि तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा हामीलाई सम्झनुहोस्। हामी यो संस्थाप्रति जिम्मेदारी बन्नेछौँ। हामी मिल्छ भने संस्थाभित्र रामपुर नगरपालिकाको पनि एकजना व्यक्तिलाई टिममा हालेर सदस्य बनाउनु भयो भने अझै तपाईँलाई सहायता हुन्छ होला भन्ने शुभकामना दिँदै बिदाउन चाहन्छु। धन्यवाद। जय नेपाल। यसै गरी कार्यक्रममा बोल्दै रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम आचार्यले स्काउटको माध्यमबाट विश्वलाई नै प्रभावित बनाएको कोरोना भाइरस संक्रमण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेकोमा धन्यवाद दिनुभएको छ। उहाँले नेपाल सरकारले पनि कोभिडको 10 लाख डोज औषधि नेपाल भित्रिएको जानकारी दिँदै नियमित मास्कको प्रयोग, साबुन पानीले मिची हात धुन र सेनिटाइजरको प्रयोग गरी भौतिक दूरी कायम गरेर कोरोनाको जोखिमबाट बच्न आग्रह गर्नुभएको छ। अलि चाँडै नै हामी पनि खोप लाउन पाइएला, हामी सबैले पाइएला भन्ने आश गरौँ र यो कार्यक्रममा यहाँहरूले मलाई एउटा विशेष अतिथिको रूपमा निमन्त्रणा गरेर विचार शब्दहरू बोल्न जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम सफलताको शुभकामना गराउँछु। कार्यक्रममा रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकाल, उद्योग उपाध्यक्ष रुद्रनारायण श्रेष्ठ, रामपुर अंग्रेजी आवासीय माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद रेग्मी, समाजसेवी हजिलदिन मिया, प्रिन्सिपल अनन्त भण्डारी लगायतले बोल्दै स्काउटले स्वास्थ्य सचेतना लगायतका क्षेत्रमा काम गर्ने भएको हुँदा यसले विद्यालय तथा समाजमा राम्रो प्रभाव पार्ने बताउँदै सक्रियताका साथ काम गर्न नेतृत्व पङ्क्तिलाई अनुरोध गर्नुभएको छ। विद्यार्थीले कार्यक्रमका अवसरमा सांस्कृतिक प्रस्तुति तथा आफ्ना प्रतिभा देखाउँदै स्काउटको महत्त्व र कामबारे जानकारी दिएका थिए। रामपुर अंग्रेजी आवासीय स्कुलबाट सुरु भएको एक हप्ते जनचेतनामूलक अभियान कार्यक्रममा बेजाड बजार, किसानबारी बजार, मटेरी लगायतका विभिन्न स्थानमा पुगेर नागरिकलाई विद्यार्थीले पर्चा तथा मास्क वितरण गर्दै स्काउटको महत्त्व र कामबारे जानकारी दिएका थिए।